हेलो नमस्ते साथीहरू, के छ खबर? पक्कै पनि सञ्चार हुनुहुन्छ भने त म छु यति बेला आफ्नै यार्डमा, आफ्नै कम्पनी र कतिपय साथीहरूले मेरो गाडी कस्तो छ भनेर सोधिराख्नुहुन्थ्यो र घर कहाँ हो, दाइको घर कहाँ हो, कुन ठाउँ हो भन्नुहुन्थ्यो। मेरो घर पाल्पा हो, म चाहिँ पाल्पाली हो। म साउदी अरबमा लगभग 10-11 वर्ष भयो र म आज यो मेरो गाडी, यो चाइनिज गाडी, यो शक्मान होइन, यो मानको मोडलको शक्मान गाडी म देखाउनु गइरहेको छु। अहिले चाहिँ यो साउदीमा आएको नयाँ शक्मान गाडी हो होइन, ट्रेलर। मेरो गाडी यस्तो छ, यो गाडी मैले चेन्ज भएको मेरो लगभग भयो 2-3 महिना भइसक्यो। यो सत्ता देख्न सक्नुहुन्छ, हाम्रै यो कम्पनीको लोगोको अनुसारको सत्ता कलर छ होइन, जस्तो कि यो देख्नुहुन्छ होइन, यो र त्यो म्याचिङ हुन्छ, देख्न सक्नुहुन्छ होइन कलर। यो चाहिँ मैले मेरो नयाँ गाडी भनौँ न, मैले चलाउने अहिले, पहिला चाहिँ उत्यो चलाउँथेँ मैले उत्यो गाडी, अहिले यो नयाँ गाडी फेरिएको छ। के कस्तो छ भनेर म देखाउँछु यसको। यो इन्जिनमा यसको पावर बेसमरी छ होइन, पावर छ, पावर चाहिँ यसको एकदम तगडा छ। तर यसमा के छ कमी भन्दाखेरि अलिक साउन्ड छ क्या, बढी साउन्ड छ यसको होइन, साउन्ड बढी छ, गर्दाखेरि पावर त एकदम छ। गियर कतिवटा छ भनेर सोध्नुहुन्छ भने यसमा चाहिँ 16 गियर छ। यसको भित्रको लुक हेर्नुहोस् होइन, एमपी फोरको जस्तो दिएको छ, भित्र एकदम राम्रो छ। बेडहरू सबै होइन, बेडहरू फर्स्ट क्लास छ, माथि अलमारीहरू पनि दिएको छ। बेडहरू यस्तो छ, यसको सुत्ने ठाउँहरू माथि बेडहरू यस्तो छ। गियर अटोमेटिक हो, यो अटोमेटिक गियर हो यो होइन। म भित्र देखाउँछु है थोरै। यो चाहिँ ल्यान बिना क्लचको गाडी हो, MP4 जस्तै मोडल छ यो, विदाउट क्लचको। गियर 16 छ, गियर यसको ह्यान्डलमा छ, यहाँ छ होइन, गियर लगाउने NRD अटोमेटिक हो। र भित्रको स्टेरिङ पनि देख्न सक्नुहुन्छ, यस्तो छ भित्रको लुकहरू, यस्तो छ। गाडी एकदम एक्ट्रोस जस्तो आरामदायक त छैन, त्यही पनि जस पावरफुल, एकदम पावरफुल छ यो होइन। पिकअपमा एकदम नम्बर 1 छ, एक्ट्रोस जस्तो त छैन, ऊ त्यो एक्ट्रोसहरू जर्मनी एक्ट्रोस जस्तो चाइनिज हो। यो टेलर चाहिँ यहीँ बनाएको, यो अलराजी कम्पनीले बनाएको होइन। यो प्यालो सेफ्टीहरू चाहिँ अहिले अनिवार्य छ, अहिले के थुप्रै भइसक्यो, 1-2 वर्षै भइसक्यो, यो सेफ्टी चाहिँ लगाउनै पर्छ। यहाँ स्टेपनीहरू छ होइन, नेपालमा कति साथीहरूले नदेखेको साथीले सिङ्गल टायर हुँदो रहेछ भन्नुहुन्छ, ब्यालुन सिस्टम हुन्छ नेपालमा चाहिँ, के हुन्छ नि पट्टा सिस्टम हुन्छ नि, यो यहाँ चाहिँ यस्तो ब्यालुन सिस्टम हुन्छ, यो साउदीमा या होस् विदेशमा, इन्डियामा पनि चलेको छ अहिले, यो नेपालमा पनि आउँछ कुनै दिन, सायद आइसकेको होला, हामी त यता विदेशमा छौँ थाहा छैन। यसरी चाहिँ के हुन्छ भने गाडी स्मुथ चल्छ, त्यति लोड हुँदैन, एकदम आरामसँग हल्का हुन्छ के, यसरी चाहिँ सिङ्गल टायर अनि यो ब्यालुन सिस्टम भयो भने। यो टायर चाहिँ उठाउन पनि मिल्छ होइन, जस्तै तपाईँले लोडको खाली गरेर फर्किनुभयो भने टायर उठाएर पनि आउन सकिन्छ, चलाउन सकिन्छ, लोडमा चाहिँ अटोमेटिक आफै बस्छ। अनि यो किचन बक्सहरू होइन, यो फायर एक्सटेन्सन चाहिँ अहिले हुनुपर्छ, यो फायर एक्सटेन्सन चाहिँ हुनैपर्छ यहाँ साउदी अरबमा। सेफ्टी किटहरू, मेडिकल किटहरू पनि सब हुनुपर्छ है, अहिले 1000 रियालको फाइन दिन्छ। यसको भनेपछि त्यही ब्याक गियर लगाएर 16-17 गियर भनौँ न होइन,
सत्रवटा गियर हुन्छ यसको है ब्याक गियर लगाएर. अब यसको लुक देखिसक्नु भयो, अहिले पनि एकदमै 0 किलोमिटर जस्तो छ. भर्खर धोएर, आज छुट्टी छ साउदीको, धोएर चाहिँ मैले टक्क बनाएको छु यसलाई चक्क, होइन टल्क टल्क देख्नु सक्नुहुन्छ. लुक चाहिँ अलि कस्तो कस्तो लाग्ने क्या है, अजिब अजिब जस्तो क्या, अलि अचम्म अर्कै अर्कै के हेर्दाखेरि अलि कस्तो कस्तो लाग्ने के. चलाउँदा त ठिकै छ होइन. ल साथीहरू, यो चाहिँ अहिले मेरो नयाँ गाडी होइन, मैले चलाउने गाडी, कम्पनी हाम्रो कम्पनीले 50 गाडी ल्याएको छ. यो सबैले पाइसकेँ. यो चाहिँ हाम्रो क्याम्प भइहाल्यो, यो कम्पनी हो जुबेलको क्याम्पहरू. पार्किङ एरिया कोही लोड गरेर जाँदैछन् होइन. आज छुट्टी, भोलि छुट्टी, पर्सि पनि छुट्टी. ल थ्याङ्क यू सो मच साथीहरू, भिडियोलाई सेयर गरिदिनु होला र अन्य जानकारीको लागि ए मेरो च्यानल या अथवा फेसबुक पेजदेखि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब फलो गर्नुहोला. मेरो नम्बरको लागि फेसबुक पेजमा गएर मेसेज गर्नुहोला, त्यहाँ अटोमेटिक नम्बर आउँछ. कुनै पनि जिज्ञासा, कुनै पनि कुरा सोध्नु छ भने होइन अटोमेटिक आउँछ. वाट्सएपमा मलाई भोइस मेसेज गर्न सक्नुहुन्छ, कल नगर्नुहोला, साउदीमा कल हुँदैन. र यति बेला भनेको अब खाडी मुलुकमा आउनलाई अलिक गाह्रै छ, नयाँ मान्छेलाई, रिटर्न मान्छेहरू पनि आउनु चाहनु सक्नुहुन्छ. अलि राम्रोसँग हेरेर कम्पनी बुझेर आउनुहोला. युरोपतिरको लागि पनि धेरै अफरहरू आइरहेको छ, क्रोसिया पोल्यान्डतिरको लागि पनि, क्रोसियाको लागि पनि धेरै भिजाहरू आइरहेको छ. त्यसको जानकारीको लागि मलाई वाट्सएपमा पनि मेसेज गर्न सक्नुहुन्छ. ल थ्याङ्क सो मच, धन्यवाद. जय नेपाल.